Namaste and welcome everyone. This is Engineering Drawing 2, an animated series for learning at home. Sheet 1 Isometric Drawing, working with circles. And I am Subodh Kumar Ghimire, Head of Department of Automobile and Mechanical Engineering, Thapatali campus. सर्वप्रथम त भाइ बहिनीहरूलाई भ्यालुएबल फिडब्याकको लागि धन्यवाद. फर इक्जाम्पल मैले यो सिरिज बनाएर लेख्दै गर्दाखेरि यताउता भन्ने वर्ड युज गर्दाखेरि मेरो स्क्रिनमा चाहिँ एउटा रातो पोइन्टर देखिन्छ हैन. तर भाइ बहिनीहरुको स्क्रिनमा चाहिँ अथवा रेकर्डेड भिडियोमा चाहिँ त्यो देखिने रहन्छ. मैले भिडियोको रिभ्यु गर्दाखेरि मैले त यो सब्जेक्ट बुझिसकेको थिएँ, पढिसकेको थिएँ, सो आई अन्डरस्टुड थ्रु वर्ड्स. तर भाइ बहिनीहरुलाई त्यसमा चाहिँ प्रब्लम छ भन्ने चाहिँ मैले सुने. सो अबको क्लासहरुमा चाहिँ विल बी युजिङ अ लेजर पोइन्टर लाइक दिस, जहाँ जुन पोर्सनको हामी कुरा गर्दैछौँ त्यसलाई हामी यसरी मार्क गर्नेछौँ. सो थ्यांक यू फर योर भ्यालुएबल कमेन्ट्स. सँगसँगै within this week I will be launching a website जसमा चाहिँ यो complete drawing को tutorial as well as solution को PDF हरु पनि मैले राख्ने छु. त्यसको लिंकहरु I will update it in description. त्यसमा हेर्न सक्नुहुन्छ. And if you don't want to miss anything, you can subscribe. So let's start with today's class. हामीलाई यसरी front view, top view, left side view अथवा right side view जसरी दिए पनि तीनटा भ्यू दिएको छ भने we know how to develop an isometric drawing out of it हैन. तीनटा भ्यू भएको isometric drawing कम्बाइन गरेर गराउन सक्छौं. अब यो केसमा अलिकति कम्प्लेक्स स्ट्रक्चर एड गराउने हो भने we can work it in a way कि यहाँनेरि एउटा लाइन तानिएको छ, यो एक्जिस्ट गर्दैन हैन. अलिकति मोडिफिकेसन गरौँ. सो त्यो भन्नुको अर्थ यहाँ पनि एउटा लाइन तानिएको छ र यो कर्नर एक्जिस्ट गर्दैन र टप भ्यूमा पनि यहाँनेरि एउटा लाइन तानिएको छ र यो कर्नर चाहिँ एक्जिस्ट गर्दैन. भनेपछि एउटा कुना त मैले यहाँबाट गायब गरिदिएँ. तीनटै ड्राइङबाट कमन रहेको कुना चाहिँ एउटा गायब भएको छ, त्यो कुना यही नै हो. सो फ्रन्ट भ्यू बनाउँदाखेरि म पहिले रेक्टेंगल बनाउँछु र त्यसपछि यसको लेफ्टपट्टि साइडको कर्नर, यो कर्नरलाई चाहिँ म गायब गराउँछु. सो त्यस्तै गरी मैले लेफ्ट साइड भ्यू बनाउँदाखेरि लेफ्ट साइड भ्यूको राइटपट्टिको कर्नर, यो कर्नर चाहिँ गायब हुन्छ. सो देयर विल बी अ लाइन लाइक दिस. अनि टप भ्यू बनाउँदाखेरि टप भ्यूको पनि अगाडिपट्टिको लेफ्टपट्टि साइडको कर्नर गायब हुन्छ. यानी कि देयर विल बी समथिङ लाइक दिस. सो यो कर्नरको पोइन्ट चाहिँ मैले 2B ले बनाउँछु अथवा इरेज गर्छु र मेरो चाहिँ एउटा कट भएको रेक्टेंगुलर स्क्वायर जस्तो बन्छ. यतिसम्म चाहिँ हामीले लास्ट लेक्चरतिर हेरिसकेको कन्टेन्टमा छ हैन. हामीले सुरुमै एकैचोटी यो काटिएको बनाउनलाई पनि सक्छौं, नसक्ने होइन. there are different ways of doing it भन्ने चीज पनि हामीले रेक्टिफाई गरिसकेका छौं. सो आज विल इन्ट्रोड्युस सर्कल. सर्कल भनिसकेपछि फ्रन्ट भ्यूमा पनि यस्तै गरी नै सर्कल बन्छ. लेफ्ट साइड भ्यूमा पनि एउटा सर्कल नै छ भनौं, टप भ्यूमा पनि एउटा सर्कल बनेको छ भनौं. अब यसलाई कसरी एड्रेस गर्ने भन्ने चीजमा रेक्टेंगल मात्र भएको भए त हामी यही बनाउँथ्यौं, प्रब्लम थिएन. तर रेक्टेंगलमा सर्कल पनि छ भनेपछि फर्स्टमा लेफ्ट साइड भ्यू हेरौं. लेफ्ट साइड भ्यू को यो शेप, स्क्वायर शेप चाहिँ यहाँ रोम्बस बनेको छ, एंगलमा कन्भर्ट भएको छ. भने रोम्बस भित्र चाहिँ यो मिड पोइन्टहरु अथवा चारवटै साइडको सेन्टर पोइन्ट, चारवटै साइडको मिड पोइन्टहरुलाई टच हुने गरी चाहिँ सर्कल बनेको छ भने इट विल लुक समथिङ लाइक दिस. स्क्वायर स्ट्रक्चर रेक्टेंगलमा रोम्बसमा कन्भर्ट भएको छ. सो रोम्बस हामीले बनाएका छौं र स्क्वायर स्ट्रक्चरको सेन्टरमा सर्कलले छुन्थ्यो भने रोम्बसको पनि सेन्टरमा सर्कलले छोएर इलिप्स बनेको छ हैन. सो सेम थिङ वी क्यान सी फर टप भ्यू. स्क्वायर शेप रोम्बस बनेको छ. सो दिस ग्रीन वान इज द रोम्बस र ग्रीन रोम्बसको स्क्वायरको सेन्टरमा सर्कलले टच गरेको छ भने यो ग्रीन रोम्बसको पनि सेन्टरमा चाहिँ मेरो इलिप्सले टच गरेको छ. सो सेम थिङ विल ह्यापन टु द फ्रन्ट भ्यू हैन. सो मैले टुक्रा पारेर फ्रन्ट भ्यू मात्र छुट्टै आइसोमेट्रिकको लजिकल युज गरेर, टप भ्यू मात्र छुट्टै आइसोमेट्रिकको लजिक युज गरेर र फ्रन्ट भ्यू मात्र छुट्टै, लेफ्ट साइड भ्यू मात्र छुट्टै आइसोमेट्रिकको लजिक युज गरेर तीनटा भ्यू बनाए भने दिस आर द थ्री भ्यूज. भनेपछि मेरो कम्प्लिट सोलुसन चाहिँ के हुनुपर्छ, यो तीनटै भ्यूलाई चाहिँ जोडेर बनाएको यस्तो हुनुपर्छ भन्ने चीज हो. सो आजको क्लासमा हामी यी इलिप्सहरु कसरी बन्छन् भनेर हेर्छौं. हामीले फोर्स सेन्टर मेथड भनेर जुन इलिप्स बनाउने मेथड पढेका थियौं,
आइसो सर्कल मेथड भनेर AutoCAD तिर त्यसलाई नै भन्ने गरिन्छ. So it's a representation of circle in isometric view through an ellipse. सर्कल को रिप्रेजेन्टेसन आइसोमेट्रिक भ्यूमा एउटा इलिप्स जस्तो देखाएर बनाउने चीज चाहिँ आज हामी सिक्दै छौं. So let's assume this is the face. अब यो चाहिँ सुरुवात गर्छौं हामी टप भ्यूबाट. यदि टप भ्यूमा भएको स्क्वायर र त्यसमा भएको सर्कलको स्ट्रक्चर हो भने त्यसलाई हामी कसरी बनाउँछौं? So फर्स्ट स्टेपमा we need to draw rhombus of side D. र rhombus of side D बनाउँदाखेरि once again हामीले कति कति एंगल युज गर्नुपर्छ भन्दाखेरि आइसोमेट्रिक भनिसकेपछि we need to use 30-30 हैन 30-30 डिग्रीमा दुईटा एंगलमा राखेर त्यसपछि बल्ल हामीलाई अब यसको साइड दिएको छैन, साइडलाई अहिले डायमिटर D भनिएको छ अथवा रेडियसको हिसाबले इट क्यान बी 2r हैन सरी रेडियस r छ भने डायमिटर क्यान बी 2r. सो पहिले सुरुमा डायमिटरको चाहिँ डिस्टेन्स लिएर यहाँ कट गरेर फेरि 30 डिग्रीमा फेरि यतापटिको 30 डिग्रीमा गएर हामी डेभलप गर्न सक्छौं एउटा रोम्बस. सो लेट्स डेभलप अ रोम्बस फर्स्ट. र रोम्बसको साइड कति राख्ने? डायमिटर दिएको छ भने डायमिटर d राख्ने. यदि सर्कलमा रेडियस दिएको छ भने रेडियस टाइम्स 2 गरेर 2r यानी कि डबल अफ रेडियस गरेर डायमिटर राख्ने हैन. भाइ बहिनीहरुलाई कन्फ्युज नहोस् भनेर क्वेशनमा जति दिएको छ त्यति राख्ने हैन, हामीले डायमिटर राख्ने हो अथवा 2r राख्ने हो भने it will be easier to remember. अनि सेकेन्ड स्टेपमा हामी के गर्छौं भन्दाखेरि आइडेन्टिफाई अल द मिड पोइन्ट्स अफ फोर साइड. सो यो चारवटै साइडको चाहिँ मिड पोइन्टमा चाहिँ हामी के गर्छौं विल मार्क अ पोइन्ट एन्ड विल जोइन अपोजिट साइड्स विथ चेन लाइन. गरेको चीज के हो भने इफ आई अज्युम दिस लाइन इज रिप्रेजेन्टेड हियर हैन एन्ड दिस लाइन इज रिप्रेजेन्टेड ओभर हियर, यो दुईटा लाइन त्यहाँ रिप्रेजेन्ट भइरहेको छ भने यहाँनेरिको यसको सेन्टरबाट अथवा मिड पोइन्टबाट अपोजिट साइडको मिड पोइन्टसम्म त हामीले यहाँ त यसको सेन्टरबाट पास हुने गरी एक्सिस लाइन बनाउँथ्यौं नि. सो एक्सिस लाइनको रिप्रेजेन्टेसन यहाँ गर्नु पर्यो नि पहिले सेन्टर पोइन्टहरु पत्ता लगाउनु पर्यो र सेन्टर पोइन्टलाई चाहिँ मोस्ट प्रोबब्ली चेन लाइनले जोइन गर्नु पर्यो हैन. सो त्यही चीज नै हामी यसमा गरेर हेर्छौं. सो आइडेन्टिफाई मिड पोइन्ट्स एन्ड कनेक्ट इट विथ अपोजिट वन्स विथ चेन लाइन एज एन एक्सिस. सो यो एउटा मिड पोइन्ट हो, यसले अपोजिट साइडको मिड पोइन्टलाई कनेक्ट गर्यो. अहिले मैले यहाँ नेम दिए भने दिस इज A B C D नेमिङ दिएको छु एन्ड आई एज्युम दिस इज A, दिस इज B, दिस इज C, दिस इज D. यो AB को बीचमा भएकोलाई मैले M1 र CD को बीचमा भएकोलाई M2 मिड पोइन्ट 1 र मिड पोइन्ट 2 भन्यो भने दिस इज M1, दिस इज M2 र M1 र M2 लाई हामीले एउटा चेन लाइनले जोइन गर्यौं. अनि M3 M4 मिड पोइन्ट को नाम दिए भने दिस इज A र D को बीचमा भएको M3 र B र C को बीचमा भएको M4. यसमा पनि एक्सिस आउने भएको हुनाले एक्सिसलाई हामीले जोइन गर्यौं. त्यसपछिको स्टेपमा भन्छ आइडेन्टिफाई द कर्नर्स दैट आर क्लोजर. अब नजिक रहेका कर्नर, हामीसँग चारवटा कर्नर छन्. स्क्वायर शेपमा त सबै कर्नर इक्वल डिस्टेन्समा छ, तर रोम्बस भइसकेपछि दुईटा कर्नर नजिक आउँछ र दुईटा कर्नर टाढा जान्छ. अहिले हेर्यो भने AB हेरौं त AB टाढा छ र सरी AC टाढा छ, BD नजिक छ. सो BD लाई I can mark it as center C1 and C2. So this is my C1, this is my C2. ठीक छ. त्यसपछि join this corner with all the midpoints and the edge. अब यसलाई सबै मिडपोइन्टसँग जोइन गर्ने भनेको छ है. यो चाहिँ अब जेनरलाइज ल्याङ्ग्वेजमा गरिएको हो so that it will be lot easier for you to remember. अब C1 भन्ने चीज दुईटा मिडपोइन्टसँग त अलरेडी कनेक्टेड छ, M1 र M4 सँग पहिले कनेक्टेड छ र C2 भन्ने पनि M2 र M3 सँग त अलरेडी कनेक्टेड छ. भनेपछि अपोजिट सँग कनेक्ट गर भन्नु भन्दा पनि सबैसँग कनेक्ट गर भने दुईटासँग कनेक्ट भइरहेको रहेछ, बाँकी रहेको दुईटासँग कनेक्ट गर्दियौ. सो C1 needs to connect with M3 and M2. C2 needs to connect with M1 and M4 हैन. अपोजिट साइडमा भएकोलाई मात्र कनेक्ट गर्न बाँकी थियो र त्यसलाई हामी कनेक्ट गर्छौं with these two lines हैन. यसरी कनेक्ट भइसकेपछि आइडेन्टिफाई न्यू इन्टरसेक्सन एन्ड मार्क इट एज C3 and C4. यो नयाँ इन्टरसेक्सन हामीले पत्ता लगाएका छौं, यो नयाँ इन्टरसेक्सन हामीले पत्ता लगाएका छौं र यो दुईटाको नाम हामी लेखिदिन्छौं C3 र C4. अब यसमा अलिकति एउटा डिस्क्लेमरको पोइन्ट पनि छ. हामीले कुनै पनि पोइन्ट पत्ता लगाउनु भनेको दुईटा लाइनले क्रस गरेपछि त्यो पोइन्ट पत्ता लाग्छ हैन. कहिलेकाहीँ तीनटा पोइन्टले क्रस गरेर पत्ता लाग्छ भने
So let me erase this portion. म एकचोटि फेरि गराएर देखाउँछु. मैले एउटा होरिजेन्टल लाइन बनाएको छु रेडमा, त्यसपछि गएर भर्टिकल लाइन बनाएको छु ग्रिनमा, र त्यहीसँगै पास हुने गरी एउटा ब्लूमा चाहिँ एंगलमा लाइन बनाएको छु. र यो तीनटैले पोइन्टले पास गर्ने चिज अब म पर्पल युजर लेख्दैछु. पास गर्ने यो पोइन्ट चाहिँ पोइन्ट पी हो. अलिकति यहाँ तलमाथि परेको छ, बट लेट्स सी एउटै पोइन्टबाट पास हुन्छ, पोइन्ट पी हो. सो पोइन्ट पी पत्ता लगाउनको लागि मलाई कुनै पनि दुईटाको इन्टरसेक्सन भए पुग्छ. रेड एन्ड ग्रीनको इन्टरसेक्सनबाट पनि मैले पोइन्ट पी पत्ता लगाउन सक्छु. ग्रीन एन्ड ब्लूको इन्टरसेक्सनबाट पनि मेरो पोइन्ट पी पत्ता लाग्न सक्छ, र बाँकी रहेको रेड एन्ड ब्लूको इन्टरसेक्सनबाट पनि मेरो पोइन्ट पी पत्ता लाग्न सक्छ. भने त्यस्तै गरी यो नयाँ जुन इन्टरसेक्ट गरेको पोइन्ट C3 र C4, C3 यो दुईटा इन्टरसेक्सन छ, यो चाहिँ एक्चुअली दुईटा लाइनबाट मात्र हैन, यहाँ थर्ड लाइन पनि पास भएको हुन्छ. द्याट इज द लाइन फ्रम A to C. सो अहिले हामीले यो कोर्सको ड्युरेसनमा सिक्दाखेरि चाहिँ अपोजिट साइडबाटै यो दुईटा लाइनहरू र यो दुईटा लाइनहरू नै ड्र गरेर बनाउने भनेर सिक्छौँ. तर सिचुएसन अनुसार हामीले चाहिँ एउटा M3 र C1, M2 र C1 लाई जोइन गर्ने, र त्यसपछि A देखि C सम्मको लङ्गेस्ट डिस्टेन्समा चाहिँ भएको कर्नर पोइन्टलाई चाहिँ कनेक्ट गरिदिने लाइनले जहाँ काट्छ त्यसलाई नै C3 र C4 भनेर मार्क गर्यौँ भने पनि इट विल बी राइट हैन, त्यसमा नि मिस्टेक हुँदैन. सो द्याट वे वी क्यान प्रोसिड. तीनटा अप्सन छ भन्न खोजेको. अहिलेलाई यो AC भन्ने लाइनलाई मैले इरेज गरिदिएँ. सो नाउ आई हेभ आइडेन्टिफाइड C1, C2, C3, C4 मेरो चारवटा सेन्टर पोइन्टहरू. यो मेथडको नामै 4 सेन्टर मेथड भएको हुनाले 4C पनि भनिन्छ यसलाई, 4 सेन्टर मेथड. चारवटा सेन्टर मैले पत्ता लगाइसकेको छु. अब विथ C1 एन्ड C2 एज सेन्टर, यानी कि जुन चाहिँ सुरुमा मार्क गरेको नजिक रहेको दुईटा अपोजिट कर्नरहरू थिए C1 र C2, अहिलेलाई हामीले B र D भन्न पनि सक्छौँ. यो दुईटा सेन्टरमा बसेर टेक लार्ज रेडियस टु मिड पोइन्ट है. C1 र C2 लाई त सबैलाई हामीले के भनेको थियौँ भन्दा मिड पोइन्टहरूसँग कनेक्ट गर्ने भनेका थियौँ. सो C1 M1 सँग पनि कनेक्टेड छ, M4 सँग पनि कनेक्टेड छ, M2 सँग पनि कनेक्टेड छ, M3 सँग पनि कनेक्टेड छ हैन. तर हामीले जुन बनाएको लाइन थियो लङ्गेस्ट डिस्टेन्स वाला अपोजिट साइडसँग को चाहिँ मिड पोइन्टसँग कनेक्ट गरेको, एडजसेन्ट हैन, अपोजिट वाला मिड पोइन्टसँग कनेक्ट गरेको. सो C1 मा बसेर M2 अथवा M3, दिस टु डिस्टेन्स आर इक्वल, बराबर डिस्टेन्समा हुने गर्छ. त्यही भएको हुनाले आइदर M2 सम्मको रेडियस अर M3 सम्मको रेडियस लिएर हामी के बनाउँछौँ, विल ड्र एन आर्क. र त्यस्तै गरी C2 बाट अपोजिट साइडमा रहेको M1 अर M4 त्यहाँसम्मको डिस्टेन्सलाई एज अ रेडियसको रूपमा युज गरेर विल ड्र एन आर्क ओभर हियर. So that's the arc using C1 as a center, C1 M2 as a radius, and this is the arc using C2 as a center and C2 M1 as a radius हैन. सो चारवटा सेन्टरहरू मध्ये दुईटा सेन्टरलाई युज गरिसक्यौँ. त्यसपछि विथ C3 एन्ड C4 एज अ सेन्टर, C3 C4 हामीले नयाँ पत्ता लगाएको इन्टरसेक्सनबाट पत्ता लगाएको दुईटा सेन्टर, अथवा यो चाहिँ यो लङ्गेस्ट डिस्टेन्सलाई टच गर्दाखेरि A र C मा एउटा लाइन तान्यो भने त्यसले पनि अघि बनाइएको मिड पोइन्टमा कट गर्ने पोइन्ट A, C3 र C4 नै हो. त्यसमा सेन्टर लिएर यसले चाहिँ कहाँसम्मको रेडियस युज गर्छ भन्छौँ भने यसले युज गर्ने रेडियस भनेको M2 एन्ड M4, किनभने C3 ले त यहीँपट्टि बन्नु पर्ने छ हैन. विद्यार्थी भाइ बहिनीहरूले यसमा मिस्टेक गरेको धेरै पाइन्छ है. मैले यदि यहाँबाट सेन्टर लिएर M3 र M4 को बनाउनलाई थाले भने यसले चाहिँ यो रोम्बसलाई क्रस गर्छ हैन, यसले चाहिँ रोम्बसलाई क्रस गरिदिन्छ. त्यो कारणले C3 विथ सेन्टर एन्ड रेडियस C3 M2 नजिकको, यसले चाहिँ नजिकको डिस्टेन्स लिन्छ. C1 र C2 ले चाहिँ टाढाको डिस्टेन्स लिएको थियो, लार्जर रेडियस लिएको थियो भने C3 र C4 ले चाहिँ स्मलर रेडियस लिन्छ, आफ्नो सबैभन्दा नजिकको मिड पोइन्टहरूसम्मको चाहिँ रेडियस लिएर त्यसपछि त्यहाँनिर चाहिँ स्मुथली आर्क बनाइन्छ. सो C3 एज अ सेन्टर, C3 M4 एज अ रेडियस हामीले यो आर्क बनायौँ, र C4 एज अ सेन्टर एन्ड C4 M3 एज अ रेडियस हामीले यो आर्क बनायौँ. यसरी हाम्रो कम्प्लिट चारवटा सेगमेन्ट गराएर यो सर्कल चाहिँ कम्प्लिट हुन्छ. एन्ड एज यु मे सी हामीले बनाएको पोर्सन भनेको चाहिँ सुरुमा यसलाई C1 को नाम दिएर हामीले यो सेगमेन्ट बनाएका हौँ. सो आर्क फ्रम M2 एन्ड M3, आर्क फ्रम M2 एन्ड M3 हामीले बनायौँ. त्यसपछि यसलाई एज अ C2 को रूपमा लिएर
M1 देखि M4 सम्मको आर्क बनायौं। सो C2 सेन्टर लिएर M1 देखि M4 सम्मको आर्क बनायौं। त्यसपछि यहाँ इन्टरमिडिएट पोइन्ट हामीले के आइडेन्टिफाई गरेका छौं जसलाई चाहिँ हामी C3 भन्छौं। त्यहाँ बसेर M4 देखि M2 सम्मको आर्क बनायौं। सो C3 मा बसेर M4 देखि M2 सम्मको आर्क बनायौं। सिमिलरली C4 भन्ने कुनै पोइन्टमा बसेर हामीले M3 देखि M4 सम्मको आर्क बनायौं। सो रोम्बसले मिड पोइन्ट बनाउँदाखेरि जुन 4 भागमा टुक्रा गरेको थियो त्यही 4 वटा पोर्सनलाई चाहिँ हामीले के गर्यौं भन्दाखेरि वी इन्ट्रोड्युस इट राइट ओभर हियर। र अब यसको सिम्प्लिसिटीको लागि we can remember these steps as सुरुमा रोम्बस बनाउने, त्यसपछि मिड पोइन्टमा एक्सिस बनाउने, त्यसपछि क्लोजर कर्नर C1 C2 लिने, त्यसपछि C1 C2 कनेक्ट विथ मिड पोइन्ट गर्ने, त्यसपछि न्यू इन्टरसेक्सन C3 C4 भनेर नेमिङ गरिदिने, त्यसपछि C1 C2 टेक्स लार्ज रेडियस लार्ज टु मिड पोइन्ट सम्मकै डिस्टेन्स लिने हो र त्यो चाहिँ लार्ज लिने हो। अनि C3 C4 टेक्स रेडियस स्मल टु मिड पोइन्ट हैन, C3 र C4 ले चाहिँ स्मल रेडियस लिन्छ टु मिड पोइन्ट। त्यसपछि सिम्पली जुन रेडियस लिएका छौं, जुन सेन्टरमा बसेका छौं त्यही अनुसारले चाहिँ 4 वटा सेगमेन्टमा C1 मा बसेर लार्ज रेडियस लिने, C2 मा बसेर लार्ज रेडियस लिने, C3 मा बसेर लार्ज रेडियस लिने, C4 मा बसेर लार्ज रेडियस लिने, र त्यसरी हामी यो पोर्सनलाई कम्प्लिट गर्छौं। सो दिस वाज अबाउट टप भ्यू हैन। अब फिनिशिङ टच चाहिँ स्वाद अनुसार दिन पाइन्छ। यो भन्न खोजेको चाहिँ के भने हामीले सुरुमै ड्रइङ बनाउँदाखेरि कम्पासमा 2B नराख्ने हैन। अहिले यहाँ देख्ने बेलामा चाहिँ 2B पेन्सिल भनेर ब्ल्याक युज गरेको चाहिँ पाइएको छ। तर कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि मलाई चाहिँ सर्कल हैन, मलाई सेमी सर्कल मात्र चाहिएको ड्रइङ हुन सक्छ। त्यस्तो कन्डिसनमा मैले सुरुमै कम्प्लिट इलिप्स बनाएर चाहिँ फेरि मेट्नु पर्ने हुन आउँछ। त्यो कुनाले जस्ट रिमेम्बर हाम्रो रिक्वायरमेन्ट अनुसारको मात्र बनाउने र फिनिशिङ टच चाहिँ लास्टमा दिने। 2B ले बनाउने चिज चाहिँ लास्टमा भएको हुनाले यो चाहिँ रिक्वायरमेन्ट अनुसार, क्वेसन अनुसार चाहिँ फिनिशिङ टच दिन सकिन्छ। सो दिस वाज अबाउट द टप भ्यू। यदि टप भ्यूमा यो ड्रइङ देखिएको हो भने हामीले यसरी बनाउँथ्यौं। सो नाउ लेट्स टक अबाउट साइड भ्यू और वी क्यान कल इट फ्रन्ट भ्यू। जे भए पनि अहिलेलाई हाम्रो अब्जेक्टको लेफ्टपट्टि बनेको स्ट्रक्चर भन्नु पर्यो भने फर्स्ट स्टेपले के भन्छ, ड्र रोम्बस भन्छ। सो दिस इज द रोम्बस। अब यसमा मिड पोइन्टमा एक्सिस बनाउने। सो मिड पोइन्टलाई मार्क गर्ने, सिम्पली मार्क मिड पोइन्ट्स एन्ड ड्र अ चेन लाइन। थर्ड स्टेपले भन्छ क्लोज्ड कर्नर, नजिक रहेका कर्नर। हेरौँ त यो दुईटा कर्नर टाढा टाढा छ, यो दुईटा कर्नर चाहिँ नजिक छ रिलेटिभली। सो नजिक रहेको कर्नरलाई C1 र C2 लेख्ने र त्यसमा चाहिँ मिड पोइन्टसँग कनेक्ट गरिदिने हैन। C1 C2 लेख्ने र C1 C2 लाई मिड पोइन्टसँग कनेक्ट गरिदिने। C1 C2 लाई मिड पोइन्टहरुसँग कनेक्ट गर्दाखेरि यो कनेक्ट भयो, यो कनेक्ट भयो, यो कनेक्ट भयो, यो कनेक्ट भयो। C1 चारवटै मिड पोइन्टसँग कनेक्ट भयो। C2 योसँग पहिलेडी कनेक्टेड थियो, यो दुईटा मिड पोइन्टसँग, अपोजिटमा रहेको दुईटासँग मिड पोइन्टसँग कनेक्ट भयो। सो अर्को चोटिको स्टेपबाट हामी के भन्न सक्छौं भन्दाखेरि C1 र C2 लाई अपोजिटको मिड पोइन्टसँग कनेक्ट गर्ने भन्यो भने इट विल रिड्युस one स्टेप। सो त्यसरी इन्टरसेक्ट गर्दाखेरि नयाँ पोइन्ट पत्ता लाग्छ। त्यो नयाँ पोइन्टको हामी नाम दिन्छौं C3 र C4। वन्स अगेन लेट मी रिमाइन्ड यु, मैले C1 बाट C2 बाट मात्र दुईटा लाइन तानेर यसको डायगोनल बनाइदिएँ भने पनि मैले C3 र C4 भेट्छु। अदरवाइज C1 बाट मिड पोइन्ट सम्मको लाइन बनाएर डायगोनल बनाइदिएँ भने पनि C3 र C4 भेट्छु। मेरो मेन टार्गेट भनेको टु आइडेन्टिफाई C3 र C4 हो। इट क्यान बी डन इन आइदर वे। र त्यति भइसकेपछि C1 र C2 मा बसेर लार्जर रेडियस लिएर आई विल सिम्पली ड्र द आर्क, र C3 र C4 मा बसेर नजिकको रेडियस लिएर आई विल सिम्पली ड्र द आर्क एन्ड दिस कम्प्लिट्स माइ ड्रइङ। सो वन्स अगेन अर्को साइडको यतापट्टि फेसमा बन्नुपर्ने स्ट्रक्चरमा पनि यदि यही सर्कल भनौँ न, अहिले त्यतापट्टिको नाम मैले फ्रन्ट भ्यू राख्दिएँ, यसलाई लेफ्ट साइड भ्यू भनेको हुनाले फ्रन्ट भ्यूमा पनि यदि यस्तै स्ट्रक्चर देखिएको छ भने बनाउने प्रोसिडियर इज वन्स अगेन सेम। रोम्बस बनाउने, त्यसपछि मिड पोइन्टबाट एक्सिस पास गर्ने, क्लोजर कर्नरलाई C1 C2 भनेर त्यसलाई चाहिँ सबै मिड पोइन्टसँग कनेक्ट गर्ने, नयाँ इन्टरसेक्सन भएको पोइन्टलाई C3 र C4 भन्ने, C1 लाई सेन्टर लिएर लङ्गेस्ट रेडियस
टु मिड पोइन्ट लिएर आर्क बनाउने, C2 लाई सेन्टर लिएर लङ्गेस्ट डिस्टेन्स टु मिड पोइन्ट लिएर आर्क बनाउने, C3 र C4 लाई सेन्टर लिएर सर्टेस्ट डिस्टेन्स टु मिड पोइन्टलाई रेडियस लिएर आर्क बनाउने, एन्ड दिस कम्प्लिट्स इट हैन। सो इट्स नट द्याट डिफिकल्ट। हामीले बनाएको जुन लजिक अथवा अल्गोरिदम छ यसमा चाहिँ हामीले जब जब चाहिँ क्लोजेस्ट कर्नर भन्छौँ अनि अपोजिट मिड पोइन्ट भन्छौँ त्यो हामीले यस्तो टर्मिनोलोजी युज गरेका छौँ कि दिज स्टेप्स विल हेल्प यु इन टप भ्यू, फ्रन्ट भ्यू, लेफ्ट साइड भ्यू, राइट साइड भ्यू। हामीले सबै भ्यूमा चाहिँ युजफुल हुने कमन लजिक युज गरेका छौँ। वी हेभ युज सेम लजिक टु ड्र अल दिज 3 पोइन्ट्स। सो त्यही 3टा पोइन्टलाई युज गरेर लेट्स मेक अब रिभिजन जस्तो पनि हुन्छ भाइ बहिनीहरूलाई। र यो चाहिँ एउटा प्र्याक्टिस एसाइनमेन्टै राख्न सकिन्छ। यसमा रेडियस अथवा साइड अफ द कर्नर दिएको छ भने चाहिँ के गर्ने भन्दाखेरि यदि मलाई डिस्टेन्स यल दिएको छ भने पहिले मैले यल सेपको क्युब बनाउने। अब हामी एउटा एउटा फेसलाई एकचोटि बनाउँदैनौँ, फेस कहाँ बस्छ भन्ने पनि थाहा हुनुपर्ने भएको हुनाले विल स्टार्ट विथ कम्प्लिट क्युब विथ साइड एल। L L L डिस्टेन्स दिएको छ। दिस L क्यान बी एनिथिङ, इट क्यान इभन बी यर रोल नम्बर, ताकि सबै भाइ बहिनीहरूको चाहिँ ड्रइङ भिन्दा भिन्दै सल्युसनको रूपमा आओस्। सो दिस इज भेराइबल। प्रोसिडियर अझै पनि सेम नै छ। विल स्टार्ट विथ टप भ्यू जस्ट बिकज वी फेल्ट लाइक इट है, अरू कुनै रिजन छैन। सो रोम्बस देखिसक्यौँ हामीले टप भ्यूमा रोम्बस देखिसकेपछि मिड पोइन्टबाट हामी एक्सिस लाइन बनाउँछौँ। त्यसपछि क्लोज कर्नरलाई C1 र C2 त्यसलाई चाहिँ सबै मिड पोइन्टसँग हामी कनेक्ट गराउँछौँ। सो दिस इज C1, दिस इज C2, C3, C4 भइसकेको छ। C1 बाट लार्जेस्ट रेडियस लिएर हामी आर्क बनाउँछौँ, C2 बाट लार्जेस्ट रेडियस लिएर हामी आर्क बनाउँछौँ। त्यसपछि गएर C3 र C4 बाट चाहिँ स्मल रेडियस लिएर हामी दुईटा आर्क बनाउँछौँ। र रेडियस चाहिँ जहिले पनि हामी मिड पोइन्ट सम्मको मात्र लिएका हुन्छौँ हैन। रेडियस लार्ज रेडियस टु मिड पोइन्ट, यति चिज याद गरिदिनु भयो भाइ बहिनीहरूले भने कहाँको डिस्टेन्स लिने भन्ने चिज याद हुन्छ हामीहरूलाई। सो सेम थिङ गोज विथ अनदर फेस, मिड पोइन्टबाट एक्सिस बनाउँछौँ। क्लोजेस्ट कर्नरलाई चाहिँ हामी मिड पोइन्टहरूसँग कनेक्ट गर्छौँ। C1, C2, C3, C4 मार्क गर्छौँ। C1 एज अ सेन्टर लार्ज रेडियस लिन्छौँ, C2 एज अ सेन्टर लार्ज रेडियस लिन्छौँ, C3 र C4 एज अ सेन्टर स्मल रेडियस लिन्छौँ, एन्ड द्याट विल कम्प्लिट आवर ड्रइङ। सो सिमिलरली एकैचोटि मिड पोइन्ट बनाइदिएँ, मिड पोइन्टलाई एकैचोटि क्रस गरिदिएँ, C1, C2, C3, C4 पनि बनाइदिइसकेँ। अब C1 बाट लार्ज रेडियस, C2 बाट लार्ज रेडियस, C3 बाट स्मल रेडियस, C4 बाट स्मल रेडियस। सो दिस कम्प्लिट्स द इन्भल्भमेन्ट अफ सर्कल इन आइसोमेट्रिक ड्रइङ। अब यसमा यहाँ पनि के भनेको छ भन्दाखेरि जसरी हामीले पहिले क्युब बनाएर यो कर्नर छैन भने पनि घटाउन सक्थ्यौँ, त्यसै गरी यहाँ सेमी सर्कल छ भन्यो भने हामीले त्यही अनुसारले चाहिँ सर्टेन पोर्सन चाहिँ इरेज गर्नुपर्ने हुनसक्छ अथवा 2H मै छोड्नुपर्ने हुनसक्छ। त्यसैले कम्पासमा चाहिँ सुरुमा 2H राख्नु पर्यो अनि पछि थिक बनाउने बेलामा चाहिँ 2B युज गरेर वी क्यान गिभ अ फिनिसिङ टच टु आवर ड्रइङ। सो दिज आर द कन्क्लुडिङ स्टेप्स। एकचोटि फेरि म स्टेप सरेर पढ्दै सुनाउँछु भाइ बहिनीहरूलाई। ड्र रोम्बस अफ साइड D, वी नो द्याट। Identify all the midpoints and draw a line as axis हैन। हाम्रो क्वेसनमा स्क्वायर छ भने यतापट्टि रोम्बस हुन्छ, क्वेसनमा जहाँबाट चाहिँ एक्सिस पास भएको हुन्छ त्यो चाहिँ मिड पोइन्टलाई कनेक्ट गर्ने चेन लाइन हुन आउँछ। त्यसै कर्नर्स द्याट आर क्लोजर आर C1 and C2, यो पोर्सन बिर्सिनु भएन। नजिक रहेको कर्नरलाई चाहिँ C1 and C2 भन्ने। जोइन दिज कर्नर C1 र C2 लाई नै अल मिड पोइन्ट्स भनिएको छ। हामीलाई थाहा छ एडजसेन्ट मिड पोइन्ट त अलरेडी कनेक्टेड हुन्छ भनिसकेपछि मैले अपोजिट मिड पोइन्टसँग कनेक्ट मात्र गर्ने हो, र अपोजिट मिड पोइन्टसँग कनेक्ट गर्दाखेरि आई विल गेट 2 न्यू पोइन्ट्स C3 and C4। सो मेरो यो चाहिँ 4 सेन्टर ओके 4 सेन्टर मेथड पनि भन्ने गरिन्छ यसलाई। सो 4 सेन्टर मेथड अनुसारले 4वटा सेन्टर पत्ता लगाइसकेको छ। अब सेन्टर पत्ता लगाइसकेपछि आर्क बनाउनु छ 4वटा सेगमेन्टमा, त्यो पनि हामीलाई थाहा छ। सो 4वटा सेन्टरमा 4वटा सेगमेन्टमा आर्क बनाउनलाई 4वटा रेडियस त चाहियो नि। सो C1 र C2 हामीले पत्ता लगाएको नजिक रहेको कर्नरले चाहिँ ठुलो रेडियस लिँदो रहेछ टु मिड पोइन्ट हैन। रेडियस चाहिँ जहिले पनि त्यो सेन्टर पोइन्टबाट मिड पोइन्टसम्म लिने। सो C1 र C2 ले चाहिँ टाढाको मिड पोइन्टसँगको रेडियस लिएर आर्क बनाउँदो रहेछ। C3 र C4 ले चाहिँ नजिकको मिड पोइन्टसम्मको रेडियस लिएर चाहिँ आर्क बनाउँदो रहेछ। त्यसपछि त्यसलाई भाइ बहिनीहरूले आफ्नो हिसाबले फिनिसिङ टच दिन सक्छौँ। सो दिस कन्क्लुड्स द लेक्चर अन
the introduction of circles in isometric drawing. uh, हामी यसपछि यसका प्र्याक्टिस सेसन्सहरू पनि एज अ डिफ्रेन्ट ट्युटोरियलको रूपमा इनिसिएट गर्ने नै छौँ. सो टिल देन, थ्याङ्क यू एन्ड ह्याप्पी लर्निङ.